नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल। म रितास ममुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सातौं पटक मन्त्री परिषद विस्तार हुँदा पनि अझै अपूर्ण। प्रधानमन्त्रीको जिम्मामा 5वटा मन्त्रालय, खेलकुद र वनले 3 महिनासम्म मन्त्री पाएन। कांग्रेसमा गुटगत किचलो। रिपोर्टर्स क्लबको रजत महोत्सवमा शीर्ष नेता सहभागी। जिम्मेवारी सम्हालेको 100 दिनमा जनताको पक्षमा उल्लेख्य काम गरेको प्रचण्डको दावी। सञ्चारकर्मी पुरस्कृत। एसई परीक्षा सुरु, करिब 5 लाख विद्यार्थी सहभागी। कक्षा 9 को तुलनामा विद्यार्थी घट्दो क्रममा। ग्रेडिङ प्रणालीबाट सञ्चालित परीक्षाको गुणस्तर खस्किएकोमा चिन्ता। भारतीय निर्वाचन आयोगद्वारा राहुल गान्धीलाई चुनाव लड्न अयोग्य घोषणा। निर्वाचन खर्चको हिसाब नबुझाएको भन्दै सन् 2024 सम्म चुनाव लड्न नपाउने। र प्रधानमन्त्री कप 3 नेसन्स फुटबल प्रतियोगिताको उपाधि नेपाललाई। फाइनलमा लाओस 2-1 गोल अन्तरले पराजित। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेका छन्। शुक्रबार प्रधानमन्त्री दाहालले विभिन्न दलहरूलाई समेटेर 7औं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। नवनियुक्त उपप्रधान सहित मन्त्रीहरूलाई शीतल निवासमा आयोजित समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराएका छन्। सरकारमा सहभागी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री प्रकाश शरण महत, उद्योग वाणिज्य नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ वहन गर्नेछु। सरकारमा सहभागी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री प्रकाश शरण महत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रेजाल, शहरी विकास मन्त्री सीता गुरुङले शपथ ग्रहण गरेका छन्। त्यस्तै उपप्रधानमन्त्री एवं गृह मन्त्रीमा नारायण काजी श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा शक्ति बस्नेत, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा महेन्द्र प्रसाद राय यादव, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराती र सामान्य प्रशासन मन्त्रीमा अमनलाल मोदी सरकारमा सहभागी भएका छन् भने रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र लुसुपाका शरद सिंह भण्डारी श्रम तथा रोजगार मन्त्री बनेका छन्। त्यस्तै बेदुराम भुषाल कृषि तथा पशुपन्छी विकास र प्रकाशवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री, अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। 7औं पटक मन्त्री परिषद विस्तार भए पनि सरकारले भने पूर्णता पाउन सकेको छैन। यसैबीच खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले राजीनामा दिएका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएपछि खानले शुक्रबार प्रधानमन्त्री दाहाललाई राजीनामा बुझाएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7औं पटक मन्त्री परिषदलाई पुनर्गठन गरे पनि अझै पूर्ण भएको छैन। 10 थरी दललाई मिलाउनु पर्ने बाध्यताका कारण दोस्रो पटक विश्वासको मत लिएपछि पनि प्रचण्डलाई भागबण्डा मिलाउन सकस भएको हो। कांग्रेसको आन्तरिक गुटगत संघर्षका कारण शेखर समूहले मन्त्री नपठाउँदा कांग्रेसबाट 4 जनाले मात्रै शपथ लिएका छन्। लामो रस्सा कसी र गृह कार्यपछि शुक्रबार मन्त्री परिषद विस्तार भएको छ, त्यो पनि अपूर्ण। कांग्रेसको आन्तरिक गुटगत समस्याका कारण शेखर समूहले मन्त्री बन्नेको नाम नपठाएपछि प्रचण्ड फेरि दबावमा छन्।
सरकारलाई विश्वासको मत दिएको राष्ट्रिय जनमोर्चा र राम्रो मन्त्रालय नपाएकोमा रुष्ट बनेको जनमत पार्टी बाहेक सबै दल सरकारमा गएका छन्। राजबन्दी रिहाई नभएसम्म सरकारमा नजाने बताएको नागरिक उन्मुक्ति पार्टीले पनि अध्यक्ष रञ्जिता श्रेष्ठलाई सरकारमा पठाएको छ। एमालेसँग सत्ता यात्रा तोडेपछि 10 दल मिलाउन लागेका प्रचण्डले यसबीचमा उल्लेख्य काम गर्न नसकेको भनी चौतर्फी आलोचना बेहोर्नु पर्यो। यो मन्त्रीमण्डल विस्तार पनि विवादरहित नभएकोले यो सरकारले तत्काल जनताको मुद्दा सम्बोधन गरिहाल्छ भन्न सक्ने स्थिति छैन। प्रमुख प्रतिपक्षी दल एमाले आर्थिक रूपमा देश ठप्प हुँदा पनि आर्थिक अवस्थामा सुधार ल्याउन कुनै काम नगरेको तथा नियमित काम गरेर बसेको कारण प्रचण्डले सत्ता सञ्चालन गर्ने हैसियत समेत गुमाइसकेको आरोप लगाएको छ। आर्थिक गतिविधि ठप्प अवस्थामा छ। व्यापारीदेखि व्यवसायीदेखि सारा मान्छेहरू चाहिँ निराश छन्। देश यस्तो स्थितिमा पुग्दैछ, तर यो सरकारले चाहिँ यो स्थितिलाई कसरी सुधार गरेर लिएर जाने र अर्थतन्त्रलाई लयमा फर्काउने, देशमा आर्थिक गतिविधि बढाउने भन्ने कुनै सोच छैन। यस्तो खालको स्थितिमा छ र आज त्यही पार्टीको नेतृत्व सरकारको नेतृत्व गरिरहेछ। ऊ माओवादीको नेतृत्वलाई यो मुलुकको सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने नैतिक हैसियतै छैन कि हैसियतै गुमाइसकेको छ। स्थिति त्यो जनभावना अनुसार चल्न नसकेको र उल्लेख्य राम्रो काम गर्ने सुरुवात समेत नगरेको भने एमाले लगाएको आरोपको सत्तारूढ दलले खण्डन गरेको छ। उसले विगत र अहिले के काम भयो भन्ने कुरा तथ्यमा हेर्नुपर्ने बताएको छ। हरेक आरोपहरूलाई तथ्यहरूले खण्डन गर्नुपर्छ, बोलेर हुँदैन, व्यवहारले खण्डन गर्नुपर्छ, कुरा गरेर मात्रै हुँदैन। त्यसकारणले विगतमा के भएको थियो, व्यवहार भयो कि भएनन् अनि तथ्यले हो नि खण्डन गर्ने। त तपाईँ बोलेर खण्डन गरेर चाहिँ हुने विषयवस्तु है अस्थिर हो कि गतिशील हो, समस्या पारेर अड्काउने हो कि गाँठो खोलेर अनि देशलाई अगाडि बढाउने हो, विषय त त्यहाँ होला नि। अर्थतन्त्रका सूचक नकारात्मक छन्। चालु खर्च धान्न सरकारलाई धौधौ परेको छ। जेठ 15मा संवैधानिक बाध्यता अनुसार सरकारले बजेट ल्याउनु पर्नेछ। संविधानको रक्षा र विकासलाई प्राथमिकतामा राखेको प्रचण्ड सरकारले जनभावनालाई सम्बोधन हुने खालको कुनै काम गर्न नसकेको अवस्थामा नवनियुक्त मन्त्रीहरूले जिम्मेवारी बोधका साथ काम गर्ने अवस्था आएको नेताहरूले बताउँछन्। त्यति नै हरेक साथीमा एउटा जिम्मेवारी बोध, म नभने पनि बन्नुभएका साथीले बडा जिम्मेवारपूर्वक आफ्नो दायित्व निर्वाह गर्न सक्नुहोस् भन्ने भावना चाहिँ बदलिँदै गरेको नेपाली काङ्ग्रेस, रूपान्तरित हुँदै गएको काङ्ग्रेसमा चाहिँ त्यो दृश्य छ। देश र जनताका लागि केही गरौँ भनेर प्रधानमन्त्री बनेका प्रचण्डले यो 3 महिनाको समयमा समीकरण बनाउन र भत्काउनमै खर्च गरे। मन्त्री परिषदको पूर्णतासँगै प्राथमिकता निर्धारण गरेर देश र जनताको पक्षमा काम गर्ने अवसर र चुनौतीलाई प्रचण्डले कसरी लिन्छन्, त्यसैमा उनको सफलता असफलताको मापन हुनेछ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। लामो रस्साकसीपछि मन्त्री परिषद विस्तार भएको छ। यसै क्रममा हामीले नवनियुक्त केही मन्त्रीहरूलाई सरकारका योजना एवं नागरिक लाभान्वित हुने कार्यक्रम के छन् भनी प्रश्न गरेका छौं। हेरौं उनीहरूको प्रतिक्रिया आजको आम विचारमा। उनले चाहिँ नि यथोचित उनीहरू चाहिँ के छ भने चाहिँ आफूले श्रमको चाहिँ नि उचित मूल्याङ्कन भएको छैन, त्यो सबै गराउँछ। त्यो न्यूनतम साझा कार्यक्रममा चाहिँ हामीले धेरै विषयहरू समेट्ने गरी सम्बोधन हुने गरी त्यसमा अगाडि सारेका छौँ। किसानहरूले भोग्नु परेका जुन समस्याहरू छन् ती समस्याको समाधानका निम्ति पहल गर्नेछौँ। मन्त्रीमण्डलको अब यसले पूर्णता प्राप्त गर्ने कुरा आफैमा अब सेवा प्रभावलाई थप प्रभावकारी बनाउने कुरा पनि हो। महिला बालको नियम कानुन संविधानले जुन दिएको अधिकार हो हेडजस्ट नागरिकहरूलाई संविधानले दिए प्रदत्त अधिकार हो, सबै त्यसलाई अगाडि बढाउने। सरकारका प्राथमिकताहरू न्यूनतम साझा कार्यक्रम तयार हुँदैछ। अब त्यो साझा कार्यक्रम मार्फत सरकारको तर्फबाट ल्याउने सबै कार्यक्रमहरू त्यही मार्फत आउँछ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक विश्वासको मत पाएका छन्। शुक्रबार दिउँसो बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शर्मालाई 4 दलका 38 सांसदले विश्वासको मत दिएका हुन्। मतदानमा सहभागी 39 जना सांसद मध्ये मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको छ भने विपक्षमा 1 मत मात्रै परेको छ। उनले राप्रपा बाहेक सबै दल र स्वतन्त्र सांसदको समेत मत प्राप्त गरेका छन्। शर्माको पक्षमा 38 मत परेपछि कर्णाली प्रदेश सभाका सभामुख नन्दा गुरुङले विश्वासको मत कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री राजकुमार शर्माले
आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 38 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री राजकुमार शर्माले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। शर्मालाई नेपाली कङ्ग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र देवराज शाही एक जना सांसदले शर्माको पक्षमा मत हालेका छन्। मुख्यमन्त्री शर्माले यसअघि 6 माघमा पनि विश्वासको मत पाएका थिए। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। रिपोर्टर्स क्लब नेपालको आज रजत जयन्ती समारोह सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा सम्पन्न कार्यक्रममा विभिन्न विधामा सञ्चारकर्मीहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूले आफ्नो धारणा राखेका थिए। विक्रम सम्वत 2054 साल चैत 17 गते स्थापना भएको रिपोर्टर्स क्लब नेपालले आफ्नो स्थापनाको 25 वर्ष पूरा गरेको छ। यस अवसरमा आज काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल विस्तार गरेकोमा खुशी देखिएका थिए। आफू प्रधानमन्त्री भएपछिको 3 महिनामा उल्लेख्य काम गरेको भन्दै अहिले आत्मविश्वास पलाएको बताए। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको प्रभावकारी र परिणाममुखी सहकार्यको कुरा गरेको थिएँ। सुशासन कायम गर्नको लागि लामो लामो लाइन बस्ने, चाहे त्यो पासपोर्टको होस्, चाहे त्यो लाइसेन्सको होस्, चाहे अन्य होस्, त्यसलाई घटाउने कुरा गरेको थिएँ। म 100 दिनमा आउँदा म आफू चाहिँ मूलभूत रूपमा ती काममा प्रयत्न गरेको र सुधार भएको अनुभव छ र सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास झन बढेको छ। साथै क्लबले ताली र गालीका बीच अलग पहिचान बनाएको टिप्पणी गरे। क्लबका अध्यक्ष ऋषि धमलालाई नआत्तिकन आत्मविश्वासका साथ अघि बढ्न सुझाव पनि दिए। सभामुख देवराज घिमिरेले वाक स्वतन्त्रता र समाज परिवर्तनको पक्षमा क्लबले प्रतिकूलतासँग सङ्घर्ष गर्दै अघि बढेको बताए। म एउटा राजनीतिक कर्मी भएर करिब 4 दशक भन्दा बढी राजनीतिमा समय बिताइरहँदाखेरि वाक स्वतन्त्रताको पक्षमा, संगठन स्वतन्त्रताको पक्षमा र समाज परिवर्तनको पक्षमा लागिरहँदाखेरि रिपोर्टर्स क्लब आजभन्दा 25 वर्ष अगाडि गठन भएर प्रतिकूलताहरूसँग जुझ्दै यसले राम्रो उपलब्धि गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले रिपोर्टर्स क्लब नेपालले खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गरेका छन्। हामीले 62-63 को जुन जनक्रान्ति हो, त्यो जनक्रान्तिलाई वाहन गर्ने, त्यसलाई सम्पादन गर्ने काममा पनि जो हाम्रो मिडिया क्षेत्रले खेलेको भूमिका हो, त्यसमा यो रिपोर्टर्स क्लबको एउटा महत्त्वपूर्ण भूमिका त्यो सिलसिलामा पनि रहेको छ। त्यस पछाडि हामीले संविधान निर्माण गर्ने झन्डै 10 वर्षको एउटा अवधि हामीले पार गऱ्यौँ। त्यो 10 वर्षको अवधिमा संविधानको बारेमा र संविधानभित्र एउटा स्वतन्त्रताको पक्षमा गरिकन यो पत्रकारिताको स्वतन्त्रताको बारेमा पनि रिपोर्टर्स क्लबले जुन ढङ्गले भूमिका खेल्यो, संविधान निर्माण गर्ने, अवधारणा प्रसारण गर्ने कुराहरूमा पनि रिपोर्टर्स क्लबले भूमिका खेलेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले क्लबले नेपाली सञ्चार जगतमा दिएको योगदानको चर्चा गरे। पत्रकारिताको क्षेत्रबाट जनतालाई सुसूचित गर्ने, राजनीतिक दल र नेताहरूलाई सजग गराउने, मुलुकमा देखा परेका समस्याहरू, देखा परेका अवस्थाहरूबारे स्पष्ट रूपले जनताको बीचमा पुर्याउने यहाँसम्म हुनुभएको छ। उहाँलाई पुनः म धेरै धेरै बधाई दिन चाहन्छु। क्लबका अध्यक्ष ऋषि धमलाले 25 वर्ष इतिहासमा क्लबले सञ्चारकर्मीको हक हितदेखि मुलुकको रक्षा, लोकतन्त्र स्थापना र संविधान कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गरे। क्लब नेपालको न घर थियो, न कुनै कोठा नै थियो, केही पनि थिएन संरचना। एउटा ब्यानर रिपोर्टर्स क्लब नेपालले तयार पारेर
सुरु गरेको रिपोर्टर्स क्लब नेपाल आज राष्ट्रव्यापी रूपमा यसको सञ्जाल छ। प्रधानमन्त्री राष्ट्रव्यापी रूपमा तपाईलाई थाहा छ, तपाईँ 10 वर्ष जनयुद्धमा तपाईँले जुन किसिमको बाहिर बसेर देशभित्रै बसेर जुन योजना बनाउनु भएको थियो, गणतन्त्रको बहस गर्ने रिपोर्टर्स क्लब थियो। गणतन्त्रको बारेमा धेरै नेताहरूलाई बोलाउने रिपोर्टर्स क्लब थियो। कार्यक्रममा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारलाई विभिन्न शीर्षकमा पुरस्कार र सम्मान प्रदान गरिएको थियो। विक्रम सम्वत 2054 साल चैत 17 गते नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईबाट उद्घाटन गराएर सुरुवात गरिएको क्लबले राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रको सकारात्मक परिवर्तनका लागि खबरदारी गर्दै आएको छ। महिला हिंसा, बलात्कार, जातीय विभेद, हत्या जस्ता अपराधका विरुद्धमा क्लबमा कयौं बहस भएका छन्। ती बहसले अन्यायमा परेकाले न्याय पाएका छन् भने कतिपय विषयमा नीतिगत परिवर्तन समेत भएको छ। रिपोर्टर्स क्लब देशभरका रिपोर्टर संवाददाताहरूको साझा थलोको रूपमा परिकल्पना गरेर स्थापना गरिएको हो र वास्तवमा नै रिपोर्टरहरूले क्लबलाई साझा थलोको रूपमा महसुस गर्न पाएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। आज पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा बिहान 8 बजेदेखि सुरु भएर 10:15 सकिएको थियो। देशका सबै जिल्लामा आजको परीक्षा मर्यादित ढंगले सम्पन्न भएको छ। यसपटकको एसईईमा भने कक्षा 9मा फारम भरेका विद्यार्थी संख्याभन्दा कम विद्यार्थी उपस्थित भएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई दिनका लागि कक्षा 9मा नै विद्यार्थीहरूले आवेदन फारम भर्नुपर्ने हुन्छ। 2078 सालको तथ्याङ्क अनुसार 5,16,591 जना विद्यार्थीले आवेदन फारम भरेकोमा एसईईमा भने 4,85,396 जनाले मात्र आवेदन दिए। कक्षा 9मा फारम भरिसकेपछि सबै विद्यार्थीले एसईईका लागि पनि फारम भर्नुपर्ने हो। तर कक्षा 9मा फारम भर्ने भन्दा धेरै कम विद्यार्थीले एसईई परीक्षामा आवेदन फारम भरेका छन्। विद्यार्थी पलायन भएकोले कक्षा 10मा विद्यार्थी संख्या कम भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कतिपय छात्रहरू पढाइ छाडेर विदेश जाने र कतिपय छात्राहरूको सानै उमेरमा विवाह हुने भएकाले कक्षा 9को तुलनामा एसईमा विद्यार्थीको संख्या घट्ने गरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। आर्थिक विपन्नताको कारणले गर्दाखेरिमा काममा चाहिँ घरेसी काममा लाग्नुपर्ने कारणले गर्दाखेरि छोडेको अवस्था पनि हुन सक्छ। यिनै कारणहरू त्यहाँ रहन्छ। अर्को कुरा चाहिँ अब असफलता भनौँ हैन, पढ्दै जाने क्रममा जति चाहिँ अब जुन अवस्थाबाट उहाँहरूले चाहिँ ग्रेड ल्याउनु पर्ने हो त्यो ग्रेड ल्याउन नसकेको अवस्थाले गर्दाखेरिमा नैराश्यताको कारणले गर्दाखेरि छोडेको अवस्था पनि हुन सक्छ। तर यी सबै कुराहरूलाई अब सुधार गर्नुपर्छ। यस वर्षको एसईमा जापानबाट पनि 14 परीक्षार्थीहरू सहभागी भएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीका छोराछोरीहरूले जापानबाटै परीक्षा दिन लागेका हुन्। जापान सरकारको अनुमति लिएर नेपाली पाठ्यक्रम पढाइरहेका विद्यालयका विद्यार्थीहरू एसईमा सहभागी हुन लागेको परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिए। नेपाली रीतिरिवाज हैन, संस्कृति, भाषा यी सबै कुराहरूको प्रवर्धन गर्ने उद्देश्यका साथ अलिकति सस्तो, तुलनात्मक रूपमा सस्तो र केही गरौँ, विदेशमा पनि हामी केही गर्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ हुटुटी सञ्चालकहरूमा रह्यो। त्यो राम्रो कुरा हो नि त। फारम भरेका मध्येबाट कति विद्यार्थी परीक्षामा उपस्थित भए भन्ने डाटा आउन समय लाग्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। उपस्थित विद्यार्थी संख्याको बारेमा प्रदेशलाई जानकारी हुने भएकाले यकिन तथ्याङ्क आइ नसकेको परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ। परीक्षालाई मर्यादित बनाउन परीक्षा केन्द्र र त्यस वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। पहिलो दिन शुक्रबार जापान सहित सबै परीक्षा केन्द्रमा मर्यादित र शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ। पछिल्लो समय एसईमा लागू गरिएको लेटर ग्रेडिङ प्रणालीले गुणस्तर खस्किएको तथ्याङ्कले देखाएको छ। विद्यार्थीहरूमा पनि फेल भइँदैन भन्ने मानसिकता बढेको र त्यसले उनीहरूको मेहनत गर्ने बानी घटेको शिक्षाविदहरू बताउँछन्। खस्किदो गुणस्तर सुधारमा सरकार, विद्यालय र अभिभावक सचेत बन्न आवश्यक देखिन्छ भने स्वयं विद्यार्थीले पनि पास हुनको लागि मात्र पढ्ने मानसिकता त्याग्न आवश्यक छ। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन विशाल खड्काको साथमा सबिना कार्कीको रिपोर्ट। सरकारको नेतृत्व सम्हालेको 3 महिनाको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले 7औं पटक मन्त्री परिषद विस्तार गरे। तर अझै मन्त्री परिषदलाई पूर्णता दिन भने उनी असफल नै रहे।
लामो समय रिक्त रहेका अधिकांश मन्त्रालय मन्त्री त पायो, तर पटक पटक अवसर पाएर पनि आफूलाई प्रमाणित गर्न नसकेका नेताहरूले नै मन्त्रालय ओगर्दा जनता भने नयाँ सरकारलाई लिएर उत्साहित हुन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले तेस्रो पटक सरकारको नेतृत्व गरेका छन्। अघिल्लो 2 कार्यकालमा के काम गरे भन्दा जनताले सम्झन लायक एउटै काम उनको नेतृत्वमा भएको पाइँदैन। स्वयं प्रधानमन्त्री नै अघिल्ला 2 कार्यकाल खेर गएको स्वीकार्छन्। तेस्रो कार्यकाल भने सम्झना लायक बनाउने उनले बताउँदै आएका छन्। तर उनको सरकारमा सहभागी मन्त्रीहरूको विगत हेर्दा खुट्टी हेरेरै चाल पाइयो भन्ने अवस्था छ। पटक पटक परीक्षण भएर असफल सिद्ध भएका नेताहरूलाई नै आकर्षक मन्त्रालयको जिम्मेवारी सुम्पदै गर्दा प्रचण्डको तेस्रो कार्यकाल सफल हुने आशा गर्ने अवस्था छैन। शुक्रबार मन्त्रीको शपथ खाँदै गरेका लोसपाका नेता शरद सिंह भण्डारीले आफ्नो रेकर्ड तोडेका छन्। 19औं पटक सिंहदरबारको यात्रा गर्दै गर्दा उनको विज्ञता के हो, क्षमता के हो, जनताले कुनै मेसो पाएका छैनन्। न त श्रम मन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा उनले कुनै प्राथमिकता या योजनाबारे कुनै प्रतिबद्धता जनाएका छन्। त्यसै गरी उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का पनि पटक पटक गरी 7 पटक मन्त्री बनिसकेका छन्। अघिल्ला कार्यकालमा उनले देश र जनतालाई के योगदान दिए? स्वयं काङ्ग्रेसका नेता कार्यकर्ताले पनि उनको कार्यकालमा भएका कुनै एक कामको नाम लिन सक्दैनन्। त्यस्तै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत मन्त्री भएर सिंहदरबारको यात्रा गरेको यो चौथो पटक हो। यसअघि परराष्ट्र ऊर्जा तथा परराष्ट्र राज्य मन्त्री बनिसकेका उनी यसपटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। खस्कँदो अर्थतन्त्र उकास्ने जिम्मेवारी उनको काँधमा पुगेको छ। यता माओवादी केन्द्रबाट पनि पटक पटक मन्त्री बनिसकेका नारायण काजी श्रेष्ठले प्रचण्ड सरकारको गृह मन्त्रालय हाँक्ने भएका छन् भने शक्ति बस्नेतले ऊर्जा मन्त्रालय हाँक्ने भएका छन्। उनीहरूमाथि पनि माओवादीबाट पटक पटक अवसर पाएर पनि जनमुखी काम गर्न नसकेको आरोप छ। त्यसै गरी जसपाबाट सरकारमा सहभागी भएका अशोक राईले पनि एमालेमा हुँदा 2 पटक मन्त्री बन्ने अवसर पाएका थिए। 19 वर्षपछि तेस्रो पटक सिंहदरबारको यात्रा तय गरेका राईले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। तर एक निजी विद्यालयका सञ्चालक रहेका उनलाई शिक्षा मन्त्री बनाएकोमा विरोध सुरु भइसकेको छ। उनी काठमाडौँको बुद्धनगरमा रहेको स्वप्न बाटिका स्कुल एसडीका सञ्चालक हुन्। राई आजभन्दा 25 वर्ष अगाडि स्थापना भएको उक्त स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहँदै आएका छन्। स्वार्थ बाजिने गरी उनलाई शिक्षा मन्त्रालयको चाबी सुम्पिनुपर्ने के बाध्यता प्रचण्डलाई आयो, यो सोचनीय विषय बनेको छ। यता नेपाल समाजवादी पार्टीको तर्फबाट मन्त्री बनेका महेन्द्र राय यादव पनि पटक पटक अवसर पाएर असफल बनेका मन्त्री हुन्। मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भनेको जनताको काम गर्न जान्नु हो। यस्तो जिम्मेवारीमा दक्ष र विशेषज्ञलाई पुर्याउन सकेमा देशले विकासमा फड्को मार्ने थियो। तर गठबन्धनको टेकोमा सरकार उभ्याउनु पर्ने बाध्यतामा रहेका प्रधानमन्त्री प्रचण्डले अवसरवादीहरूलाई नकार्न सक्ने अवस्था नबन्दा उनको तेस्रो कार्यकाल सारथीकै कारण असफल बन्ने देखिन्छ। करिब 1 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले 70 करोड लागतमा आफ्नै भवन निर्माणका लागि काम अगाडि बढाएको थियो। तर निर्माण कार्य सुरु भएको केही महिनामा नै निर्माण व्यवसाय छनौटमा देखिएको त्रुटिका कारण रोकिएको थियो। उक्त भवन निर्माण कहिलेबाट हुन्छ कुनै टुङ्गो छैन। उता महानगरपालिकाले महँगो भाडामा कार्यालय सार्ने भएपछि आलोचना बढेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै भवन नभएको भन्दै मासिक 60 लाख रुपैयाँका दरले वर्षमा 7 करोड भाडा तिरेर नेपाल ट्रस्टको भवनमा सर्दैछ। तर महानगरपालिकाले 1 वर्ष अगाडि नै आफ्नै भवन बनाउनका लागि 70 करोडमा सम्झौता भएको भवन निर्माणको काम भने अलपत्र बनेको छ। निर्माणाधीन कामहरू अलपत्र छन्। अहिले कुनै पनि काम भएको छैन। अहिले काम सम्पूर्ण रूपमा बन्द छ। यहाँ जुन निर्माणका लागि सामग्रीहरू ल्याइएको थियो त्यो सामग्रीहरू पनि अहिले खिया लाएर गएको अवस्था छ। यहाँ निर्माणका लागि आवश्यक पर्ने रडहरू पनि खिया लागेको अवस्था छ। अहिले तपाईँले देखिरहनु भएको दृश्य चाहिँ यो काठमाडौँ महानगरपालिकाले करिब 70 करोड लागतमा चाहिँ काठमाडौँ महानगरपालिकाको आफ्नै बिल्डिङ अर्थात् 8 तले बिल्डिङका लागि तयार पारेको चाहिँ स्थान हो यो। 2078 साउन 25 गते तत्कालीन मेयर विद्यासुन्दर साक्य र उपमेयर हरिप्रभा खड्गी श्रेष्ठले संयुक्त रूपमा भवनको शिलान्यास गरेका थिए। केही महिना निर्माणको काम पनि अगाडि बढेको थियो। तर ठेक्का दिँदा प्राविधिक मूल्याङ्कन समितिको राय सिफारिस गर्ने 5 जना कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले
विशेष अदालतमा मुद्दा दायर गरेपछि निर्माणको काम समेत रोकिएको थियो। शहरी पूर्वाधार विभागका अनुसार अहिले त्यो मुद्दा किनारा पनि लागिसकेको छ। करिब 1 महिना अगाडि नै उक्त मुद्दाको फैसलामा निर्माण कार्य रोक्नुपर्ने कुनै कारण नभएको भनिएको थियो, तर भवन निर्माणको काम अगाडि बढ्न सकेको छैन। भुक्तानी नपाएपछि सम्बन्धित निर्माण व्यवसायले काम पनि रोक्यो। यो करिब लगभग 1 वर्षै भनौँ न चाहिँ त्यसको त्यो मुद्दाको चाहिँ किनारा लाग्न करिब 1 वर्ष भयो हैन। अस्ति चाहिँ विशेष अदालतबाट फैसला आइसक्यो। काम रोक्नु अथवा काम ठेक्का रद्द गर्नु भन्ने किसिमको कुनै किसिमको त्यसमा चाहिँ आदेश केही छैन। त्यो हिसाबले हाम्रो भनाइमा अब काम अगाडि बढाउन मिल्छ भन्ने हिसाबले अब भुक्तानी प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। निर्माण व्यवसायीलाई महानगरपालिकाले निर्माण थाले यता 14 करोड रकम भुक्तानी नदिँदा भवन निर्माण प्रभावित भएको हो। निर्माणका लागि ल्याइएका करोडौं मूल्य बराबरको सामान यति बेला टेकु स्थित भवन निर्माण स्थलमा अलपत्र बनेका छन्। निर्माणका बेलामा प्रयोग हुने महँगा काठका प्लाईहरू कुहिएर काम नलाग्ने अवस्थामा पुगेका छन्। रडहरूमा खिया लागेका छन्। विभागका अनुसार अब उक्त भवन निर्माण कार्य थाल्नु अगाडि यी सबै निर्माण सामग्रीको अवस्थाबारे अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। यद्यपि निर्माण कार्य कहिले सुरु हुन्छ भन्ने ठोस जवाफ भने सरकारवाला निकायसँग छैन। करिब 1 वर्ष भनौँ न, लगभग 1 वर्ष जति काम रोकियो। काम रोकिसकेपछि त्यसको अहिलेको अवस्था के छ त? अब त्यसलाई कन्टिन्यू गर्न मिल्ने हो कि अथवा केही कुराहरू चाहिँ त्यहाँ थपघट गर्नुपर्छ भनेर अब टेस्ट पनि गर्नु पर्यो। डन्डीहरूमा खिया लागेको छ। अब त्यो बर्खामा चाहिँ त्यो ढलान गरेको पानीले चाहिँ 2-4 महिना पानी नै जमेर चाहिँ त्यसको अलिकति फरक किसिमको केही अवस्था भएको छ कि त्यो एनालाइसिस गरेर रिपोर्टले चाहिँ करेक्सन गर भन्छ भने करेक्सन पनि गर्ने, होइन ठिक छ यसलाई कन्टिन्यू गर्न मिल्छ भन्ने रिपोर्ट आयो भने कन्टिन्यू पनि गर्ने भन्ने हिसाबले त्यो दुईटै कुरा हुन चाहिँ केही समय लाग्छ होइन। करिब 6 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको भवन 3083.82 क्षेत्रफलमा निर्माणको योजना बनेको थियो। 8 तले भवन निर्माणको योजना बनाएको महानगरले 500 र 200 जनासम्म अट्ने छुट्टा छुट्टै मिटिङ हल पार्किङको व्यवस्था सहित 2080 साल असोज मसान्तसम्म निर्माण भइसक्ने सम्झौता भएको थियो। समय अवधि सकिन लाग्दा समेत निर्माण कार्य अगाडि बढ्न सकेको छैन। जुन निर्माणाधीन काम अलपत्र छ र यो काम कहिलेबाट चाहिँ सुरुवात हुन्छ भन्ने अझै अनिश्चित छ। यसरी काठमाडौँ महानगरपालिकाले आफ्नै बिल्डिङ चाहिँ अलपत्र पार्ने तर महिनामा लाखौं रुपैयाँ भाडा तिरेर जुन काठमाडौँ प्लाजामा सर्दैछ यो चाहिँ कतिको जायज होला? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमनी शिलवालका साथ सृजना कार्की, टेकु, काठमाडौँ। दाङको बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको अवस्था दयनीय बन्दै गएको छ। 2043 सालमा महेन्द्र संस्कृत विश्वविद्यालयको नाममा स्थापना भएको विश्वविद्यालय नेपालमा गणतन्त्रको स्थापनापछि नाम परिवर्तन भई नेपाल संस्कृत विश्वविद्यालय रहन गएको हो। नाम फेरिए पनि त्यहाँको अवस्था नफेरिएका कारण विश्वविद्यालय सङ्कटमा परेको छ। दाङको बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालय सङ्कटमा पर्दै गएको छ। विश्वविद्यालयको व्यवस्थापन तथा शैक्षिक सुधार नहुँदा विद्यार्थीहरू पनि कम मात्रामा मात्र भर्ना हुने गरेका छन्। विश्वविद्यालय सुधारमा कसैले ध्यान नदिएको विद्यार्थीको गुनासो छ। केन्द्रीय कार्यालय भएको ठाउँमा विद्यार्थीसँगै भौतिक अवस्था पनि नाजुक हुँदा पढाइमा समेत प्रभाव परेको छ। त्यस्तै राजनीतिक खिचातानीका कारण अध्ययनरत विद्यार्थीहरू निराश छन्। अहिले चाहिँ देखा परेको समस्याको मेन समस्या भनेको संस्कृतमा के पढाइ हुन्छ, कस्तो किसिमको पढाइ हुन्छ र कुन पढाइ हुन्छ भन्ने कुराको कसैलाई पनि बोध भएको छैन। साधारण रूपमा मान्छेले बुझ्दै जाँदा संस्कृतभित्र चाहिँ पढाइ हुने भनेको उही कर्मकाण्डीय पूजापाठहरू गर्ने भन्ने विषयको मात्रै मानिसहरूलाई ज्ञान छ। तर संस्कृतभित्र चाहिँ अनेकौँ आफ्नै विभागअनुसार आफ्नै ज्योतिष, व्याकरण, साहित्यहरूको चाहिँ आफ्नै किसिमका पढाइ भइरहेको हुन्छ। त्यसको बारेमा चाहिँ कसैले पनि बुझ्ने, त्यसको चाहिँ प्रचार प्रसार पनि नभएको अवस्था छ। र राजनैतिक हस्तक्षेप चाहिँ हाम्रो विश्वविद्यालयमा पहिलेदेखि नै भएको अवस्था हो। उत्तर मध्यमा फेज आउट भएसँगै चाहिँ विद्यार्थीहरूको सङ्ख्या एकदमै न्यून हुँदै गएको छ। यसमा सरकार तर्फबाट र पदाधिकारीहरूले पनि एकदमै अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ।
संस्कृत शिक्षाको पठन पाठन गराई दक्ष जनशक्ति उत्पादन गरी संस्कृत विद्याको गौरवमय परम्परालाई निरन्तरता दिई संस्कृत शिक्षा मार्फत आत्मनिर्भर जनशक्ति तयार गरी राष्ट्रिय आवश्यकता परिपूर्ति गर्ने विश्वविद्यालयको उद्देश्य हो। तर संस्कृत विद्यामा रुचि राखी बाहिरबाट पढ्न जाने विद्यार्थीहरूको बारेमा राज्यले आधारभूत व्यवस्था समेत गर्न नसकेको विद्यार्थीहरूको गुनासो छ। केटी मान्छे यहाँबाट उहाँबाट खर्च गरेर अनि त्यो संस्कृत पढ्ने भनेको त त्यही कर्मकाण्ड मात्रै बुझाइ छ। कर्मकाण्डको लागि मात्र पढ्ने हो, तिमीले कर्मकाण्ड गर्दैनौ। अब म फेरि क्षेत्री जातको अनि बाहुनले पो पढ्ने हो भन्ने छ, अनि त्यही भएर केटीको म देख्दिनँ। संस्कृत विश्वविद्यालय नेपालकै शैक्षिक इतिहासमा महत्त्वपूर्ण विश्वविद्यालय पर्ने भए तापनि स्थापना कालदेखि नै विद्यार्थीहरूको भर्ना र रहेका विद्यार्थीहरूको पठन पाठनमा समेत राज्यले भने जस्तो व्यवस्था गर्न सकेको छैन। हाम्रा चाहिँ यिनी संस्कारहरू रहन्छन् र हाम्रो चाहिँ भाषा भेष को साथसाथै त्यस पछाडि हाम्रो धर्म संस्कृति कला कौशल आदिको बारेमा हाम्रो चाहिँ पन रहन सक्छ, हाम्रो परिचय रहन सक्छ। अन्यथा हामी निमित्यान्न हुन सक्छौँ, हाम्रो चाहिँ परम्परा सकिन सक्छ। विश्वविद्यालयमा शास्त्रीय तह, आचार्य र विद्यावारिधि तह तथा आयुर्वेदमा स्नातक तह सञ्चालन हुँदै आएको छ। उत्तर माध्यम तहको पढाइ सकिएपछि र स्रोतका कारण र सशस्त्र द्वन्द्वकालमा संस्कृत पढाइ हुने विद्यालयहरू बन्द हुँदा पनि असर परेको विश्वविद्यालयको ठहर छ। भाषा प्रशिक्षण पनि चलाउँछौँ र त्यसरी विद्यार्थीहरूको स्रोत अत्यन्तै न्यून भएको चाहिँ हामीले गुनासो छ र हाम्रो अपेक्षा पनि नेपाल सरकारले हरेक पालिकामा कमसेकम एउटा संस्कृत माध्यमिक विद्यालयसम्म हुँदा र पुराना संस्कृत माध्यमिक विद्यालयहरू जुन द्वन्द्वको समयमा विस्थापित जस्तै भए तिनीहरूलाई फेरि पुनर्जीवन मात्रै दिन सके पनि विश्वविद्यालयमा स्तरीय शास्त्रीय तहको पठन पाठनका लागि हामीलाई त्यो स्रोतको पनि अभाव हुने थिएन। नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालयमा शास्त्री तहमा 80 जना र आचार्य तहमा 39 जना विद्यार्थी अध्ययनरत छन्। संस्कृत शिक्षा संरक्षण गर्ने राज्यको नीतिमा रहेको छ, तर विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीहरूको स्रोतको विषयलाई सम्बोधन नगर्दा विगत 12 वर्षदेखि दीक्षान्त कार्यक्रम पनि हुन सकेको छैन। दरबन्दी अनुसार कर्मचारी नहुनु, दाङको देउखुरीमा रहेको करिब 1300 बिघा जग्गा स्थानीयले हडप्नु र जग्गाबाट हुने आय स्रोत समेत बन्द हुनुले विश्वविद्यालयमा सङ्कट परेको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेश 1 को पुनर्नामाङ्करण हुनुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। प्रदेशको नाम कोशी खारेज गरी ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेश 1 को पुनर्नामाङ्करण हुनुपर्ने भन्दै किरात याक्थुङ चुङलुङ लगायतका संस्थाहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले पहिचानका आधारमा प्रदेश 1 को पुनः नामाङ्करण हुनुपर्ने माग राखेका छन् भने प्रदेश नामाङ्करणको विरोधमा भएको प्रदर्शनमा ज्यान गुमाएका लाजेहाङ लिम्बुलाई शहीद घोषणा गर्नुपर्ने माग राखेका छन्। प्रदेश 1 को नाम कोशी राख्ने निर्णय खारेज नभएसम्म निरन्तर आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। अहिले व्यापार घाटा 17% भन्दा बढी छ। बजारमा उपभोक्ताले खर्च गर्न नसक्ने अवस्था छ। मुलुकको डलर सञ्चित घट्दै गएको छ। समग्रमा नेपालको अर्थतन्त्र चिन्ताजनक अवस्थामा पुगेको छ। यस्तो अवस्थामा अर्थशास्त्री डाक्टर प्रकाश शरण महत अर्थमन्त्री बनेका छन्। के उनले संकटमा परेको अर्थतन्त्रलाई माथि उकास्न सक्लान् त? नेपालको अर्थतन्त्र चिन्ताजनक अवस्थामा पुगेको छ। सरकारी कर्मचारीलाई तलब खुवाउन समेत ऋण खोज्नुपर्ने अवस्था सिर्जना हुँदैछ। अर्थतन्त्र सङ्कटमा पर्नुमा सरकार, मन्त्री र राजनैतिक नेतृत्व नै मुख्य कारक हो। यस्तो अवस्थामा नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महत अर्थमन्त्री बनेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष निर्वाचन लडेर जित्ने आँट नभएपछि समानुपातिकमा बसेर सांसद बनेका महत अर्थशास्त्रका विद्यार्थी नै हुन्। त्यसैले पनि कतिपयले अब उनै महतले नेपालको अर्थतन्त्र
अर्थतन्त्रमा सुधार गर्ने विश्वास लिएका छन्। तर देश र जनताप्रति खासै चिन्ता नगर्ने नेता मन्त्री हुँदैमा के विश्वास गर्न सकिएला र? तर पनि अर्थमन्त्रीको पदभार ग्रहण गर्दै मन्त्री महतले प्रतिबद्धता व्यक्त गर्न भने छोडेनन्। लगानीकर्ताहरू चाहिँ समस्याहरू छन्, माइक्रो फाइनान्सदेखि कोअपरेटिभ्सहरू चाहिँ समस्यामा छन्। यसमा राष्ट्र बैङ्कको पनि अहम भूमिका छ। हामी यो अर्थ मन्त्रालयले राष्ट्र बैङ्कसँग एउटा समन्वय गरी कोअपरेटिभ रूपमा काम गर्न जरुरी छ। अर्थ मन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोसिस जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। अहिले व्यापार घाटा 17% भन्दा बढी छ। बजारमा उपभोक्ताले खर्च गर्न नसक्ने अवस्था छ। मुलुकको डलर सञ्चित घट्दै गएको छ। आयातमा निर्भर राजस्व घटेपछि थप समस्या सिर्जना भएको छ। 55 वर्षमा पहिलो पटक सरकारको राजस्व गत वर्षको तुलनामा घटेको हो। लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि सरकारको ढुकुडी 1.5 खर्ब रुपियाँ घाटामा गएको छ। घाटाको अर्थतन्त्रले संहिताको भार ठेक्नुपर्ने छ। केन्द्र, प्रदेश र स्थानीय तहमा गरेर हजारौं जनप्रतिनिधिको पेट पाली दिनुपर्ने जिम्मेवारी छ। तर आम्दानी छैन। विकास निर्माणका कामका लागि त पैसाको झनै अभाव छ। बैंक तथा वित्तीय संस्थाले पनि ऋण लगानी गर्न नसक्ने अवस्था छ। बजारमा तरलता अभाव देखिएको छ। मुलुकको अर्थतन्त्र संवेदनशील रहेका बेलामा यसलाई सम्बोधन गर्न सक्ने क्षमतावान अर्थमन्त्रीको आवश्यकता थियो। अध्ययनका हिसाबले महतलाई योग्य नै मान्नुपर्छ। तर उनमा काम गर्ने इच्छा शक्ति भन्दा धेरै पदको लोभ देखिन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको विश्वासपात्र भएकाले पनि महतले पटक पटक अवसर पाउँदै आएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका उम्मेद्वार बनेर पराजित भएका महतलाई देउवाले प्रवक्तामा नियुक्ति गरे भने प्रत्यक्ष चुनाव लड्ने आँट नगरेपछि समानुपातिकबाट सांसद बनाएर मन्त्रीको अवसर सिर्जना गरिदिएका हुन्। 2016 सालमा जन्मिएका महत पूर्णकालीन राजनीतिज्ञ हुन्। यसअघि पनि उनी विभिन्न राजकीय पदमा पुगिसकेका छन्। तर सम्झन लायक काम गरेको देखिँदैन। महतले संयुक्त राज्य अमेरिकाको इलिनोइस राज्यको कार्बोन्डेलमा अवस्थित साउथर्न इलिनोइस युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि उपाधि हासिल गरेका हुन्। उनले सोही राज्यको उर्बाना च्याम्पियनमा रहेको इलिनोइस विश्वविद्यालयबाट नीति अर्थशास्त्र पोलिसी इकोनोमिक्समा स्नातकोत्तर गरेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका छन्। अब स्पोर्ट्स न्यूज। घरेलु टोली नेपालले प्रधानमन्त्री 3 नेसन्स कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको फाइनलमा लाओसलाई 2-1 गोल अन्तरले हराउँदै नेपालले उपाधि उचालेको हो। लाओसले बनाएको 1 गोलको अग्रता उल्टाएर नेपाल च्याम्पियन बनेको हो। उपाधिसँगै नेपालले $5,000 प्राप्त गरेको छ भने लाओसले $3,000 प्राप्त गरेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले $500 पाउनेछन्। नेपालको जितमा आयुष घलान र मनिष डाङ्गीले 1-1 गोल गरे। लाओसका पाउ चाङभोङ साङभीले 1 गोल गरे। त्यसबाहेक दुवै टोलीले गोलको थुप्रै अवसर गुमाएका थिए। भुटान सहित 3 देश सम्मिलित प्रतियोगितामा नेपाल पहिलो र लाओस दोस्रो हुँदै फाइनल पुगेका हुन्। नेपालले पहिलो खेलमै लाओसलाई 2-0 ले पराजित गरेको थियो भने भुटानसँग 1-1 को बराबरी खेलेको थियो। लाओसले भने भुटानलाई 2-1 ले पराजित गरेको थियो। विश्वकै चर्चित र धेरै हेरिने क्रिकेट लिग इन्डियन प्रिमियर लिग IPL को 16औं संस्करण आजदेखि सुरु हुँदैछ। कोभिड-19 महामारीले गर्दा पछिल्ला केही संस्करण प्रभावित भन्दा सीमित भेन्यूमा खेलाउनु परेको थियो। तर IPL को नयाँ सिजन भने नयाँ फर्म्याटसँगै होम एन्ड अवे प्रणालीमा फर्किएको छ। 16औं संस्करणको IPL मा केही नयाँ प्रयोग समेत हुँदैछ। साबिक विजेता गुजरात टाइटन्स र चेन्नाई सुपर किङ्स बीच हुने उद्घाटन खेलसँगै IPL को नयाँ रौनक सुरु हुँदैछ। यो खेल गुजरातको घरेलु मैदान अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा बेलुका 7:45 बजे सुरु हुनेछ।
हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 7औं पटक मन्त्री परिषद विस्तार हुँदा पनि अझै अपूर्ण। प्रधानमन्त्रीको जिम्मामा 5वटा मन्त्रालय, खेलकुद र वनले 3 महिनासम्म मन्त्री पाएन। कांग्रेसमा गुटगत किचलो। रिपोर्टर्स क्लबको रजत महोत्सवमा शीर्ष नेता सहभागी। जिम्मेवारी सम्हालेको 100 दिनमा जनताको पक्षमा उल्लेख्य काम गरेको प्रचण्डको दावी। सञ्चारकर्मी पुरस्कृत। एसई परीक्षा सुरु, करिब 5 लाख विद्यार्थी सहभागी। कक्षा 9 को तुलनामा विद्यार्थी घट्दो क्रममा। ग्रेडिङ प्रणालीबाट सञ्चालित परीक्षाको गुणस्तर खस्किएकोमा चिन्ता। भारतीय निर्वाचन आयोगद्वारा राहुल गान्धीलाई चुनाव लड्न अयोग्य घोषणा। निर्वाचन खर्चको हिसाब नबुझाएको भन्दै सन् 2024 सम्म चुनाव लड्न नपाउने। र प्रधानमन्त्री कप 3 नेसन्स फुटबल प्रतियोगिताको उपाधि नेपाललाई। फाइनलमा लाओस 2-1 गोल अन्तरले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सिधमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।